दर्शकबिन नमस्कार। यतिखेर हामी फ्रिके टिमसँग छौँ। फ्रिके टिम भनिरहँदाखेरि एकजना मात्रै हुनुहुन्छ, निर्माता कलाकार सुलेमान शङ्कर इक्कु भनेर चिन्नुहुन्छ। तपाईँलाई स्वागत छ इक्कु। इक्कु फिर्के धन्यवाद। यतिखेर एकदम फिर्के भन्नु पनि छ। जति पनि आर्टिस्ट नेपाल सरी आर्टिस्ट खबर हेरिरहनुभएका सम्पूर्ण मेरो दर्शकहरूलाई नमस्ते। फिर्केमे पुस 21 गते हिङ्कु तु फिर्के। यो अहिले त देशव्यापी घुमिरहनु भएको छ, कता कता महोत्सवतिर पनि फोटो हालिरहनु भएको छ। जहाँ हुन्छ, जहाँ कार्यक्रम हुन्छ, त्यहाँ पुगेर चलचित्र हेरिदिनुहोस् भनिहाल्नु पर्ने स्थिति छ, होइन? त्यहाँ गएर इक्कु भन्नु परेको छ कि फिर्के भनिरहनु पर्यो? त्यहाँ सुरुमा इक्कु भन्ने, अनि त्यसपछि फिर्के हिङ्कु तु भन्ने। हजुर, इक्कुकै भाषामा यसो बोलाइदिनुहोस् न, पुस 21 गते आइदिनुहोस् भनेर। केही हिङ्कु तु पुस 21 गते फिर्के आउनु भनेको हिङ्कुतु भनेको, यो हिङ्कुतु भनेको आउनु भनेको होइन, त्यो तपाईँको छुट्टै भाषा छ होइन। पहिला त धेरै दर्शकलाई थाहा थियो यो भाषा, अहिले हराउनु थालेपछि, तपाईँको इक्कु हराउनु थालेपछि सायद यो भाषा अलिक कम भयो। तर म हराएन, दर्शकहरूले त झन् अझै कडा रूपले थाहा रहेछ। म एक ठाउँमा पुगेको थिएँ, मेरो भाषा टोटल्ली बोल्नु भयो उहाँले, त्यो पश्चिममै हो, मलेसिया गएको, मलेसियामै बोलिदिने त्यस्तो भाषा। अनि उहाँहरू मेरो जति पनि दर्शक हुनुहुन्छ, अब एकचोटि बोलेको भाषा जानेको भाषा त कहाँ बिर्सिन्छ। त्यो फिर्कीमा पनि त इक्कु नै भएर आउनु सक्नुहुन्थ्यो होला, अथवा डबल रोल पनि राख्न सकिन्थ्यो, अर्को ल्याउनुहुन्छ भने किन नल्याउनु भएको? त्यति माया गर्ने क्यारेक्टर धेरैले दर्शकले मन पराउनु भएको थियो। होइन, इक्कुलाई फेरि अर्को काम गर्नु पऱ्यो नि त, इक्कु 3 ल्याउनु परेन। त्यो कारणले बिचमा अलिकति इक्कु पनि फरक टाइपको क्यारेक्टरमा, फरक चाहिँ स्टोरीमा आउनु पऱ्यो भनेर यो फिर्की आएको हो। केही समयपछि फेरि इक्कु 3 आउँछ। इक्कु 3 पनि आउँछ होइन, घोषणा गर्छ। कहिले पनि पब्लिसिटी गर्दिनँ, एकैचोटि आइसकेपछि थाहा हुन्छ दर्शकलाई। पहिला पनि इक्कु त धेरै चल्यो, इक्कु 2 पनि निकालिसक्नु भएको छ, अब इक्कु 3 आउँछ भनिसक्नु भएको छ। यो फिर्की कुराकानी गर्ने हो भने, अब इक्कु छैन भन्नुभयो, यसमा खास के छ त? सुलेमानजीको के छ त्यसमा? सुलेमानजीको बडी नभए घटी, सुलेमानजी फिर्की भएर निक्लिएको छ। अलिकति फरक तरिकाको क्यारेक्टर अनि फरक तरिकाको रोल, स्टोरी त्यस्तै छ, त्यो कारणले गर्दा रमाइलो छ। यो पोस्टर हेर्ने हो भने अहिले तपाईँले पुरा बाइकमै, अब आफ्नो गर्लफ्रेन्ड हो अथवा कुदाइरहनु भएको छ, कसैले खास धकेले हो कि लखेटिया हो कि त के हो, यो डिफिनेसन गरौँ न यो पोस्टर। लखेटेको हो होइन, नलखिदिकन त त्यसरी बाइकमा कसरी भएको छ त केटी बोकेर, होइन? त्यो कारण केटी भगाउनु खोजिया हो, पा छैन, एकचोटि भगाउँछ अनि त्यसै थाहा हुन्छ। पुस 21 गते चाहिँ थाहा हुन्छ भगाउँछ कि भगाउँदा चाहिँ इक्कुले पाएको चाहिँ छैन भने त्यहाँ बाइकमा चाहिँ हिँडाले छ, त्यो भगाएकै हो अथवा भगाउँछ भगाउँदैन, बिचमा अरूले अट्याक गर्छ कि गर्छ, त्यो कुरा चाहिँ थाहा हुन्छ।